नमस्कार साथीहरु, एक च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरु, एक च्यानलमा ब्लगिङ भिडियो तथा टिकटक लाइभ भिडियोका साथै अन्य मनोरञ्जनात्मक भिडियो हेरेर आनन्द लिन सक्नुहुनेछ। त्यसैले साथीहरू, यस च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भने हार्दिक हार्दिक अनुरोध गर्छु। र साथीहरू, यदि यो भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नु नबिर्सिनु होला। र भिडियो राम्रो लाग्छ भने प्लिज एक लाइक गरेर अब आफूलाई मात्रै थाहा छ होइन, कति कुरामा चित्त दुख्यो, कति कुरामा के भयो भने थाहा छ। त्यस्तै कुरा चाहिँ पैतालामा राख्ने अनि यस्तो गरेर खुट्टा यसरी मार्ने अनि लातीले यस्तो धकाल्ने अनि हिँड्ने हो क्या? होइन, त्यो तपाईँले भने त ठिक हो कि, बरु परिवारहरूलाई होइन, अलिकति आफ्नो परिवारहरूलाई अलिकति यताउति केही भयो भने नि, ए उनीहरू दाजुभाइ होइन, अब यताउति छँदैछ नि, अब त्यो भनेर हामी चाहिँ इग्नोर गरिदिन्छौँ होइन। तर यो चाहिँ के हो कि, यो दुईजनाको लागि चाहिँ अलिकति केही भयो भने नि रातभरि नै निन्द्रै नलाग्ने के, खालि दिमागमा त्यही घुमेको घुमै, अनि भोलिपल्ट केही नयाँ न्युज आयो कि भनेर खोलेर हेर्दा होइन, अब अलिकति राम्रो आयो भने चाहिँ अनि अलिकति मन शान्त हुने क्या, अनि केही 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 आएन भने होइन टेन्सन मै के कतिखेर आउने हो कति गीत छ नि, के मोक्तान अरे, के मोक्तान गीत गाएको छ नि, खुट्टा तान्दै गर भन्ने गीत छैन एउटा, के मोक्तान भन्छ, कुम्ती मोक्तान, कुम्ती मोक्तानले गाएको छ नि, कुम्ती मोक्तान, कुम्ती मोक्तान गीत हो कि, एक एक एकवटा मान्छेले गीत लेख्दा पनि एक एकवटा समय अनुसारको गीत लेखेको हुन्छ क्या, त्यो लेख्नु पनि कति दिमागमा सोचेर कहाँ गएर कफी खाँदा होस् चाहे जहाँ बस्दा पनि एक एकवटा अक्षर लेखेको हुन्छ, त्यत्तिकै गीत रचेर लेखेको हुँदैन, गीत गाउनलाई पनि कति साह्रो हुन्छ भने सबै एकजुट हुँ होइन, कलस्युमलाई पनि सहयोग गरौँ, हामीले गरेको काममा तपाईँहरू पनि हात मैला गरौँ, हामी वाइस टिमलाई पनि गर्छौँ होइन, हामीले सक्दो तपाईँले सक्दो गर्नुहोला, हामी राम्रो काम गर्दै जाउँ होइन, सबैजनाले कसले के गर्यो कसो गर्यो भनेर अरूको पछि नहेरौँ, आफूले हामी कसरी अगाडि बढ्ने के गर्दा यो फाइदा हुन्छ भनेर गर्ने हो होइन, हामीले सेवा गर्नुपर्छ मान्छेलाई होइन, कसलाई के छैन कसलाई के छैन, हामी के गर्ने केमा खुसी हुन्छौँ हामी भनेर त्यो गर्ने हाम्रो टिममा क्या, त्यो गर्ने अरूले जे गर्यो त्यसो गर्ने होइन क्या, गर्नलाई गर्नु दिनुपर्छ क्या, त्यो कुरा डिस्टर्ब जसलाई पनि उठ्छ नि त, डिस्टर्ब कसलाई उठ्दैन, त्यो हो क्या, त्यो पक्षमा जाने होइन, त्यो पक्षको कुरा सुन्ने पनि होइन, हामी आफ्नो तरिकाले लिने, हामीले मनदेखि माया गरेको हो, कसैले हात हामीलाई हात तानेर आइजे भनेर पनि आएको पनि होइन, हाम्रो इच्छाले माया ममता दिएको हो, जेसुकोहरू त बालै छैन, हामी लेडिज टिमले पनि धेरै राम्रो काम गर्दैछौँ होइन, त्यसको लागिहरू पनि तपाईँहरूले पनि हात मैला राम्रो गरिदिनु होला, तपाईँहरू पनि हामीलाई राम्रो राम्रो काम गर्नुहोला भनेर आशीर्वाद दिनुहोला, तपाईँहरूलाई पनि आशीर्वाद दिन्छौँ होइन, त्यही हो मान्छेलाई भनेको हाम्रो दुई दिनको चोला हो होइन, केही पनि छैन शरीर भनेको हाम्रो काँचो शरीर हो, पल्टिखेरि के हुन्छ त्यही भएर सबैजना मिलौँ भन्ने मेरो छ, के गर्नु कोही मिल्दैन, ए त भन्दा को कम, ऐ म भन्दा त को कम भन्यो सिद्धियो लास्ट टाइममा, यस्तो कि अब हामी त सिधा मान्छे होइन, अब अरू जस्तो नराम्रो बोल्न पनि आउँदैन र होइन, अहिलेसम्म अब भनौँ न यत्रो महिना भइसक्यो लाइफमा जोडेको होइन, अहिलेसम्म नराम्रो बोलेको पनि छैन र बोल्न पनि नपरोस् के भन्नु चाहिँ, तर हाम्रो चाहिँ होइन, अब हाम्रो चाहिँ कस्तो भनिहाल्यो नि डे वानदेखि होइन अन्तिमसम्म नै चाहे जेसुकै होस् हामीले त्यो कुनै त्यो केही सोचेको कस्तो भने हाम्रो लागि त नि कस्तो भने अलिकति नराम्रो गरे पनि हाम्रो लागि त त्यो राम्रो भइसक्यो कि, अब होइन दुईजनाको लागि चाहिँ होइन, त्यो र कस्तो भने जतिसुकै जे गरे पनि जसले जे भने पनि हाम्रो मन बद्लिँदा पनि बद्लिँदैन होइन, चाहे परिवारमा झगडा नै होस्, साँच्ची नै होला सुरेश भाइ जस्तो मान्छे त यो संसारमा कोही पनि छैन, यस्तो स्ट्रङ मान्छे होइन, दुनियाँले जे भन्दा पनि ऊ सहेर हाँसेरै बस, पीडा त जसको नि मनमा हुन्छ नि किन हुँदैन, मान्छे हो जेलाई पनि पीडा हुन्छ, जनावरलाई पनि पीडा हुन्छ होइन, पीडा छ त्यही पनि ऊ हाँसेर हिँडेको छ कि, उसको त्यही नै खुसी लाग्छ क्या मलाई,
मैले भनिहालेँ नि, म त्यो भिडियो हेर्दा हेर्दै होइन उनीहरूको लाइभ हेर्दा हेर्दै रोएको छु के। अनि जो मान्छे बाहिर भिडेर हाँस्छ नि त्यो मान्छे यस्तो भित्र दुःख कसैलाई पनि हुँदैन क्या। बाहिर हाँसेको देख्छ नि मान्छे, तर भित्र मन रुको कसले देख्छ? कसैले पनि देख्दैन क्या। अब मलाई, अब म यहाँ बोल्दैछु, मलाई के के भएको छ, मलाई कति टेन्सन छ, मलाई थाहा छ नि त। होइन के मान्न चाहिँ मान्नु पर्ने हो कि, यस्तो हुँदा पनि होइन सबै दुःख लुकाएर होइन होइन त्यो झुटो हाँसो लिएर भए पनि होइन सबैलाई खुसी पार्दा त होइन कम त मन रुन्छ भन्नु न। त्यो लाइभ राखेपछि होइन लाइभ बन्द गरेपछि के होला के, मलाई कस्तो दुःख लाग्छ यो कुरामा नि। बिचराले कसको के गर्दैछ, कसले साह्रो गर्छ हुन्छ क्या, नगर्दैछ कसैले पनि, उसको दोषै छैन त्यसमा। होइन कहिलेकाहीँ लाइभ बन्द गरेपछि म यसो सोध्छु कि होइन अब त्यो झुटो हाँसो लिएर होइन यस्तो अरू दुनियाँलाई भनौँ न खुसी पारिरहनु भएको छ होइन, त्यो लाइभ राखेपछि लाइभ बन्द गरेपछि त्यो मान्छेको त्यो भनौँ न माइन्ड के होला, होइन के गरेर बसेको होला भन्ने दिमागमा आउँछ कि। अब अगाडि नभए पनि होइन, अब बरु अगाडि भएको भए आफूले देखिन्थ्यो होइन भन्ने कति धेरै दिमागमा स्वतन्त्र बाँच्नु पाइन्छ के। त्यही भन्छु स्वतन्त्र बाँच्छन् सबैजना, चाहे मेरो बुहारी जहिले नि स्वतन्त्र बाँचिस् के। बिग्रिनु नबिग्रिनु भनेको त आफ्नो मन हो होइन, कोहीसँग बिग्रिनुसँग हिँड्दा पनि आफू बिग्रिनु होइन, आफूले जे चाह्यो त्यही गर्ने हो होइन। मलाई चाहिँ फलनासँग हिँड्यो बिग्रिन्छ, योसँग हिँड्यो भने बिग्रिन्छ, त्यो मलाई चाहिँ मन पर्दैन त्यस्ता कुराहरू। बिग्रिँदैन कुनै हालेर पनि बिग्रिँदैन, ऊ स्ट्रङ भएको सुरेशले नयाँ भिडियो हाले रहेछ घर हेरिदिनु है सबैजना। ल ल एभरग्रिनको अब म एकछिनमा है अब एक घन्टा आउँछु फलो गर्न, यहाँ हजार पुग्छ भोलि म गेम खेल्ने हो हामी। अब दिदी भाइ तपाईँलाई त ऊ बेलामै फलो गरेको हो, ऊ बेलामै फलो, दुइटै आइडीबाट फलो छ तपाईँसँग। मैले मागेको थिएन के, मसँग छ, मैले धेरैलाई फलो मागेको छैन के। मलाई दिनुभएको छ तपाईँले फलो ब्याक दिएको छु, तपाईँले तपाईँले अनि इनबक्समा दुनियाँभरि मुख छाडेर लेखिदिन्छ क्या, त्यो भएर म त अनि त्यही भएर फलो ब्याकै दिँदैछु। आफ्नो मान्छे छ भने मात्रै दिने मान्छे हो क्या म त खोल्दा हेर्दा पनि हेर्दिनँ, कसैको म्यासेज हेर्दा पनि हेर्दिनँ, आउन त आउँछ कसैको म्यासेज कस्तो माया लाग्छ कि। फेरि बोल्ने सोमत हुनु पर्यो नि, बोल्ने सोमत छ त्यहाँको धनुकुडा दिनु माथि तिन चुरे के तिन चुरे भन्ने ठाउँमा रिक्वेस्ट आयो, कसको आयो खै बोल दिदी हाम्रो। म बोटै हो, आऊ न तिमीहरू, म गेम खेलौँ त, बोट हो कि सर्ट पक्न म। हेलो एभ्रीवन, नमस्ते। ओहो धेरै दिनपछि आवाज सुन्न पाएँ है, धेरै तिम्रो बोली सुनेर त मलाई अझै मजाले निहुरो लाग्ने हो मेरो प्यारी बहिनी। धेरै दिनपछि सुन्न पायो मेरो प्यारी बहिनी, मेरो छोची बहिनी पो त। यहाँ मात्र यस्तो रे, टिकटकमा मात्रै थर्काउँछ रे कसले रैनाले रैनाले रैना त जसलाई पनि ठोक्छु ठोकाइले मलाई अहिले त म्युट खोल्छ कि, तपाईँ नि खोजेको तपाईँलाई ठोकौँ भन्थ्यो रे। एकछिन यहाँ डिस्टर्ब छ त्यही भएर, नत्र अहिले मै दिदीलाई कहाँ ठोकेर कहाँ पुऱ्याइसक्थेँ मैले। ओ भन्दैछु त हिरो नि भइ पो हाल्छ त फेरि गुन्डिनी सुकुल गुन्डिनी ए टिकटकमा मात्र हो अरे यस्तो। एभरग्रिनले कुरा गर्दाखेरि त सानो स्वर आउँछ भन्दै थियो के भन्नु हो अरे, मेरो सानो भइसक्छ अरे। अब पर्सनली म कुरा गर्दाखेरि त होइन के भन्छ अरे, झर्की झर्की बोल्नु भएन नि त होइन, कुन के कुरा गर्दैछ त्यो हिसाबले कुरा गर्नुपर्छ, अनि त्यही भएर सानो भोइसमा कुरा हुन्छ नि। फेरि यहाँनिर टिकटकमा अप्सन, अनि फेरि दादा आफै म्युटमा है, एक मिनटसम्म म्युटमा बस्नुहुन्छ,
भोलि ठोक्ने खोल्छु भोलि एक दिनमा होइन दुईटा आइडी पो भएको छ त बाटे हजुर न्यू आइडी उडाएको हामी लेडिज टिमले गर्ल्स टिमले केही बोलेको छैन त्यो भातेहरूलाई किन भोग्नु कुकुर गदाको जुनी मान्छेहरूलाई के भन्नु हो तिनीहरूको दिमाग भएको भयो कुकुर पनि कति भुज हो मेरो घरतिर त फेरि आजी खाने मान्छेहरू के टर्की खानेहरू मेरो घरतिर पनि कुकुर पनि कति कुकुर धेरै पालेको त्यस्तो मेरो घरमा सुचिरहेको छ कुकुर म बाहिर गेम खेलेछ म बस्छु अनि म भित्र आएपछि अनि आउँछु कति भुग्यायो कुकुर भन्यो है तेरी साथीहरू भिडियो कस्तो लाग्यो त कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू अहिले त राखिदिएको छु कृपया हेर्नुहोला धन्यवाद।